कृषि 10 वर्ष पछाडिको कृषि कस्तो हुनेछ भन्दा एउटा सर्ट टपिकमा मैले तपाईँलाई के भन्छु भने सबैभन्दा पहिला तपाईँले बिउ बिजन छान्नु भयो। तपाईँको मेसिनले जोतेर सबै त्यहाँबाट अटोमेटिक प्लान्टिङ भएर बिउ उम्रिन्छ। उम्रिसकेपछि त्यसमा चाहिने पानीको लागि सेन्सर प्रयोग गरिन्छ। सेन्सर प्रयोग गरिसकेपछि अनि त्यसैले चाहिँ त्यसको टेम्परेचरको आधारमा पानी अटो सिँचाइ गर्छ। बिरुवा ठुलो हुँदै जान्छ। अनि चाहिँ झारहरू उम्रिएको छ भने पनि त्यही सेन्सरले डिटेक्ट गरेर त्यो एरिया क्याप्चर गरेर ल झार उम्रियो भनेर पहिल्यै थाहा दिन्छ। अनि त्यसपछि त्यसको चाहिँ कटिङ अथवा केही कुराहरू गर्नु छ, भित्र जानु पर्यो भने मान्छे चाहिँ पात पन्छाउँदै जानु पर्दैन, रोबोट सरर जान्छ, उसैले हेरेर रिपोर्ट ल्याउँछ। अनि अर्को तर्फबाट अब त्यसमा माथिबाट पानी हाल्नु पर्यो भने चाहिँ हामी बोकेर औषधि छेर्न यो गर्न हामी जानै पर्दैन। मजाले ड्रोन आउँछ, ड्रोन आएर सरर गएर पानी पुरै छेपदिएर आउँछ। अनि भिडियो रेकर्ड लिएर आएर त्यहाँ चाहिँ के भएको छ भन्ने कुरा हाम्रै खोल्टीको मोबाइलमा देखाइरहन्छ। हेर्नुहोस् त कति रमाइलो छ। अब त्यहाँ आएपछि फेरि डाटा देखियो, इस यहाँ त खराब भएछ नि भन्ने हामीलाई चाहिँ एउटा त्यो सोच आउने बित्तिकै हामी जान्छौँ फेरि एआईमा जान्छौँ, यस्तो किसिमको आयो भन्छौँ होइन, एआर भिआर सिस्टम युज गर्छौँ। ती चिज गरेर फेरि हामीले त्यहाँ देखाउँछौँ, ओहो यहाँ त यो सुधार गर्नुपर्ने छ, उसैले बताइदिन्छ। अनि फेरि त्यसलाई चाहिँ फेरि व्यवस्थित गर्नको लागि त्यही किसिमको हामीले तयारी गर्छौँ र फेरि त्यो जुन बिरुवा छ त्यो बिरुवा ठुलो हुँदै जान्छ, त्यसमा राम्रो उत्पादन हुँदै जान्छ होइन। अनि अब यसलाई चाहिने बिजुलीहरूको लागि के गरिन्छ, सोलर सिस्टमहरू भए, यी विभिन्न क्षेत्रहरूबाट त्यही बोरिङ खनिन्छ, त्यही मोटर हुन्छ, त्यही अटोमेटिक चाहिँ इलेक्ट्रिक आइरहेको छ। यी सबै कुरालाई त्यही पुरा रिभ्यू गरिरहेको हुन्छ। हामी त घरमा बसेर मजाले कुर्सीबाट कृषि व्यवसाय गरेका छौँ, है ल है मेरो अर्डर कति छ भन्ने हुन्छ। अब ब्लकचेनले के गरिदिन्छ, फेरि ब्लकचेनले चाहिँ आजदेखि पहिल्यैसम्म चाहिँ भएका जुन चाहिँ रेकर्डका कुराहरू छन् ती रेकर्डमा ग्राहकका प्रतिक्रियाका कुराहरू भयो, अनि यहाँको उत्पादन सिधै उपभोक्ता कहाँ पुर्याउने कुराहरू भयो, यस्ता कुराहरूमा चाहिँ विशेष रणनीति लिइरहेको हुन्छ। हेर्नुहोस् त टेक्नोलोजी अचम्मको टेक्नोलोजी हुनुहुन्छ कि जस्तो तपाईँले सुरुमा कार कम्पनीमा एउटा चिज चाहिँ तपाईँले सुरुवात गरिदिएपछि कार भएर तयारी भएर टेस्टिङ भएर हाम्रो जुन चाहिँ सोरुममा आउँछ नि, सिस्टम त्यही हुन्छ यसमा चाहिँ, किनकि त्यही किसिमको टेक्नोलोजी र यस्तै किसिमका धनाढ्य व्यक्तिहरूले ठुल्ठुला मेसिनहरू प्रयोग गरेर ठुलो प्लेटफर्महरूलाई युज गरेर अब कृषि क्षेत्रमा धेरै चनाखो भइसकेका छन्। त्यही किसिमले चाहिँ यसका टेक्निकल कुराहरू वृद्धि भइरहेका छन्। यसै सम्बन्धी म तपाईँलाई सम्पूर्ण जानकारीहरू जुन चाहिँ अबको 10 वर्ष पछाडि चाहिँ कृषि कसरी प्रवेश गर्दैछ, हाम्रो नेपाल कुन स्थानमा रहने होला होइन, र हामीले यो सोच राख्यौँ र साँच्चै यो रमिता हुन्छ भने यहाँ हामी पनि भोलि बिहान घरमै बसेर एउटा मोबाइलबाटै पनि कृषि व्यवसाय अब के हुने भयो भने कोदालो लिएर चाहिँ कृषि व्यवसाय गर्न गोरु लिएर हिँड्ने छैन। अब त मोबाइल राखेको छ, डिभाइसहरू राखेको छ, सिस्टम युज गरेर राम्रो पैसा कमाउन सक्छौँ। त्यति मात्रै हो र, भर्टिकल तरिकाले पुरा ठाडो तरिकाले 1 कट्ठा जग्गालाई 1 बिघा बनाइदिन्छन् कन्भर्ट गरेर, तलै तलमा खेती गरिदिन्छ। हाइड्रोपोनिक्सका एरोपोनिक्सका कुराहरू, यस्ता किसिमका टेक्नोलोजीहरू अगाडि आउँदैछन्। त्यही भएर कृषि व्यवसायमा साँच्चै तपाईँ लगानी गर्दै हुनुहुन्छ, राम्रो छ। यो सोच छ नि यो पुरै चाहिँ डाइभर्ट हुँदैछ। विश्वका चाहिँ एकदम धनाढ्य व्यक्तिहरूको आँखा कृषिमै जान्छ। खान त पर्यो नि, तत्त्व त चाहियो नि, कहाँबाट ल्याउने? मेसिनहरू मात्रै बनाएर के गर्ने? सुविधा भएर मोबाइलले खान दिन्छ, ल्यापटपले खान दिन्छ, क्यामेराले दिन्छ, सोसल मिडियाले खान दिन्छ, केले दिन्छ? खाना त हामी पसल ताउनै पर्छ, केही चिज उत्पादन हुनै पर्छ र त्यो चिज खाएर पो हामीले पाउने हो। भोलि बिहान एउटा क्याप्सुल बनाएर अगाइन्छ भनेर के गर्ने हो र, त्यो क्याप्सुल पनि त्यही खानाबाट बन्ने हो नि, यो कुरालाई त ध्यान दिनु पर्यो। यसै विषयमा अबको 10 वर्ष पछाडि चाहिँ हाम्रो टेक्नोलोजी कसरी अगाडि बढ्छ, कृषि व्यवसाय कसरी अगाडि जाँदैछ र यसका प्रविधि कस्ता हुनेछन्, यसको बारेमा म तपाईँहरूलाई केही जानकारी गराउँदैछु। सबैभन्दा पहिला नम्बर 1 मा छ एआई र रोबोटिक्सको प्रयोग। अब यसमा के हुन्छ भने एआईले सबैभन्दा पहिला के गर्ने भने जस्तो किराहरू लाग्ने कुराहरूका भए, यस्ता डाटाहरू निकाल्ने कुराहरू भए होइन, जस्तो चाहिँ मौसमका कुराहरू भए, अनि माटो सम्बन्धीका खराबीपनका कुराहरू, राम्रो उर्वरताका कुराहरू भयो, यस्ता कुराहरूमा एकदम विश्लेषक रूपमा चाहिँ एउटा सठिक निर्णय दिने काम चाहिँ एआईले गर्छ। हामीले अरू दुनियादारी लफडा केही गर्नु पर्दैन। अब यसै गरी फेरि रोबोटिक फार्मिङ हुनेछ। अब रोबोटिक फार्मिङमा फेरि कस्तो खालका कुराहरू आउँछ भने जस्तो चाहिँ तपाईँको सिँचाइका कुराहरू भए होइन, कटाइका कुराहरू भए, अथवा यहाँबाट यसो गर्ने है भन्ने तपाईँले पुरा सिस्टममा रिमोटले काम गरिदिन्छ के, रमाइलो हुनेछ। यसै गरी नम्बर 2 मा छ ड्रोन प्रविधि।
अब यो ड्रोन प्रविधिले के गर्छ भने सबैभन्दा पहिलो त अब त हामी चाहिँ जुन मकैबारी छ त्यहाँभित्र पुरै घुस्नु परेन नि त। तपाईसँग क्यामेरा हुन्छ, टेक्निकल हुन्छ, तपाईसँग एउटा डिभाइस हुन्छ, तपाईँले यहाँ रिमोट दबाउनुहुन्छ, उसले सरर निरीक्षण गरेर आएको हुन्छ कहाँ के भइरहेको छ, सम्पूर्ण कुरा उसले हेरिरहेको हुन्छ। एकतिर अर्कोतिरबाट पानीको सिँचाइका आवश्यकका कुराहरू भए, जस्तो औषधि छिट्ने कुराहरू भए, यस्ता कुरा हामी पछ्याउँदै लौ यता जाउँ उता जाउँ भनेर हिँड्नु पर्दैन के, सिस्टमले काम गर्छ के, माथिबाटै काम गरिदिन्छ। अब यस्ता डिभाइसहरू प्रयोग हुँदैछ जुन चाहिँ कृषि व्यवसायमा। अब अर्को तर्फबाट फेरि तपाईँको बाली नालीहरू जुन छन् नि, तिनीहरूको चाहिँ एउटा जुन चाहिँ निगरानीका कुराहरू हुन्छ नि, मोनिटरिङका कुराहरू हुन्छन्, यसमा पनि ड्रोन प्रविधि नै आउनेछ। जस्तो चाहिँ गएर त्यो बिचमा चाहिँ यस्तो भयो र त्यहाँको फल पाक्यो कि पाकेन वरबाटै देख्न सकिन्, टेन्सन छैन। ड्रोनमा क्यामेरा फिट हुन्छ, त्यसले त्यहाँ स्क्यान गरिदिन्छ, लिएर आयो, रिपोर्ट हेऱ्यो, हेरिसकेपछि यस्तो भएछ भन्यो, फेरि अर्को चाहिँ रिमोट चलायो, फेरि हामीले के छौँ रोबोटिकलाई पठाइदिन्छौँ, अनि रोबोटिकले लिएर आइदिन्छ। लिएर आइसकेपछि फेरि यता लिएर आएर फेरि एआईबाट फेरि त्यसलाई स्क्यान गरेर फेरि हेर्छौँ के भयो भनेर। यस्तो सहज बन्नेछ कि अचम्मको बन्नेछ कि यो कृषि क्षेत्र। अब यसै गरी नम्बर 3 मा छ भर्चुअल रियालिटी, होइन, भिआर एआरका कुराहरू आउँछ। अब यसमा चाहिँ जस्तो रोगहरू पहिचान गर्ने, होइन, तपाईँको चाहिँ त्यसको बारेमा चाहिँ पहिचान गरिसकेपछि त्यसको चाहिँ सठिक चाहिँ खेती सम्बन्धीका कुराहरू भयो, यस्ता किसिमका कुराहरू सबै यस्तो तरिकाले हामीले चाहिँ त्यसको बारेमा पहिचान गर्न सक्छौँ। धेरै झन्झट चाहिँ हामीले चाहिँ धेरै दुःख चाहिँ यसमा गर्ने होइन, यो सिस्टममा परिवर्तन हुनेछ, हुँदै गइसकेको पनि छ। अब यसै गरी नम्बर 4 मा छ ब्लकचेन सप्लाई र पारदर्शिता। ओके, अब यस विषयमा तपाईँले हेर्न चाहनुहुन्छ भने फेरि एउटा रमाइलो के हुनेछ भने यो ब्लकचेनको माध्यमबाट जस्तो तपाईँको उत्पादन छ सिधै उपभोक्तामा जाने, र तपाईँकोमा के समस्या छ व्यापारले चाहिँ तपाईँलाई भन्ने होइन कि उपभोक्ताबाटै तपाईँमा आउँछ। र के छ भने यो ब्लकचेन प्रविधिबाट हामीले के गर्न सकिन्छ भने एउटा लामो किसिमको डाटा चाहिँ हामीले तयार गर्न सकिन्छ। अब त्यहाँबाट जुन डाटा आयो त्यो डाटालाई फेरि तपाईँले चाहिँ त्यत्तिकै छोड्नुहुन्न, त्यसलाई चाहिँ जहाँबाट जसरी हुन्छ त्यसलाई चाहिँ निर्मूल पारेरै गरेर त्यसबाट फेरि तपाईँले आफ्नो जुन व्यवसाय चाहिँ व्यवसायलाई वृद्धि गर्नुहुन्छ। यस्तो किसिमको एउटा चाहिँ प्रविधिहरू अपनाइनेछ, जसले गर्दा तपाईँको उपभोक्ताका कुराहरू, त्यसको चाहिँ मूल्याङ्कनका कुराहरू, त्यसको चाहिँ विशेष जानकारीका कुराहरू, त्यसको हिस्टोरीका कुराहरू र त्यसमा पाएका सफलताका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ हामीले अग्रिम रूपमा अथवा विशेष रूपमा चाहिँ हामी घरमै बसेर पनि त्यसको डाटा तयार गर्न सक्छौँ। अब यसै गरी नम्बर 5 मा छ जिन एडिटिङ र जैविक प्रविधिका कुरा। अब यो विषयमा के हुन्छ भने जस्तो जलवायु अनुकूलका कुराहरू के त्यही अनुसारका खेतीपातीका व्यवस्था, अनि त्यो समयमा त्यो मौसममा कस्ता किसिमका कुराहरू एट्याक गर्छ र त्यसको सावधानी के हो, यो कुरा पनि जस्तो सुक्खामा कस्तो खेती गर्ने र तपाईँको चाहिँ मलिलो ओसिलो कुन ठाउँमा कस्तो खालको खेती गर्ने, यी कुराहरू सबै टेक्नोलोजीमा पर्छ र जे त्यहाँ उपयुक्त छ त्यसैलाई युज गरिन्छ। अब फेरि जस्तो चाहिँ अब जैविकतिर जानुहुन्छ भने जस्तो चाहिँ ल्याबबाट चाहिँ तपाईँको मासु सम्बन्धीका कुराहरू भए, होइन, कुन मासुमा चाहिँ बढी प्रोटिन छ, थोरैबाट पनि धेरै प्रोटिन पाइन्छ, कुन दुध फाइदाजनक छ, के को दुध राम्रो छ, यस्ता कुराहरू सम्पूर्ण कुरा ल्याबबाट चाहिँ एउटा विशेष रिपोर्ट तयार पारिन्छ र त्यही अनुसार त्यसैमा बढी लगानीमा जोड दिइन्छ। र यसमा के छ भनेर के टार्गेट गरिन्छ भने थोरै तपाईँको उत्पादनले धेरै फाइदा पाउनु पर्यो कि, जस्तो हामीले मेहनत थोरै गरेर धेरै पैसा कमाउन खोज्छौँ, होइन, त्यस्तै त्यसको लागि के चाहियो, चिज पनि थोरै उत्पादन भए पनि राम्रो फाइदा हुनु पर्यो, भ्यालिड हुनु पर्यो, हो यो कुरामा चाहिँ विशेष अगाडि बढ्नेछ। ओके, अब यसै गरी नम्बर 6 मा छ स्मार्ट सिँचाइ र जल प्रबन्धन सम्बन्धीका। अब यसमा चाहिँ अब सिँचाइमा हाम्रो जस्तो डिपको कुराहरू आउँछ, होइन, पाइपिङका कुराहरू आउँछ, विभिन्न किसिमका हाम्रा प्रविधि छन्, तर यो खालको प्रविधि होइन कि। यो प्रविधि कस्तो हुन्छ भने तपाईँको समय र पैसा सम्पूर्ण कुरालाई बचत गरेर आउने प्रविधि के हो त भने तपाईँको सेन्सर राखिदिएको हुन्छ क्या, टेम्परेचर अनुसार सम्बन्धित तपाईँको क्षेत्रमा एउटा एरियाभरिलाई कभरेज गर्ने त्यही किसिमको सेन्सर राखिन्छ। त्यो सेन्सरले अब यहाँ चाहिँ सुक्खापन भयो है भनेपछि अटोमेटिक पानी चल्ने, त्यो हामीले चाहिँ गर्ने हेर्ने भन्ने हामी त्यता बढी जानु परेन। ओके, अब यसै गरी नम्बर 7 मा छ भर्टिकल फार्मिङ। अब भर्टिकल फार्मिङको विषयमा
जस्तो चाहिँ तपाईँको चाहिँ धेरै टाढाबाट चाहिँ ढुवानी गर्ने कुराहरू, यस्ता कुराहरूका समस्याहरू पनि छन्। यस्तो स्थितिमा के हुन्छ जब एउटा बढ्दो सहरी चाहिँ जुन चाहिँ अहिलेको व्यवस्था अनुसार अगाडि गएको छ नि, यस्ता ठाउँहरूमा के छ भने एउटा थोरै जग्गा लिएर पनि त्यो जग्गामा उनीहरूले भर्टिकल सिस्टमले के पुरै तपाईँको जस्तो चाहिँ एउटा 1 कट्ठाको खेत थियो भने त्यो 1 कट्ठालाई चाहिँ एकैचोटि 1 बिघामा परिणत गरिदिने कि तपाईँको स्टेप टु स्टेप पुरा लगानी गरेर स्टेप टु स्टेप तपाईँको खेती गर्ने। अनि त्यस्तै गरेर फेरि तपाईँको चाहिँ यो भर्टिकल जुन चाहिँ यसमा चाहिँ अब हाइड्रोपोनिक्सका कुराहरू आउँछ हैन, एरोपोनिक्सका कुराहरू आउँछ हैन, यस्ता विभिन्न किसिमका कुराहरू भवनमै, आफ्नो क्षेत्रमै, आफ्नो साधारण एउटा कौशी खेतीमै पनि ठुलो रूपमा चाहिँ एउटा सफलता लिने, देख्दा आकर्षक पनि हुन्छ, वातावरणीय एउटा स्वच्छताका कुराहरू आउँछ हैन, अनि इन्भाइरोमेन्टलका कुराहरू हुन्छ। यी सम्पूर्ण कुराहरूलाई चाहिँ एउटा मध्यनजर गर्दै एउटा दिगो सस्टेनेबल एउटा चाहिँ कृषि फार्मिङको विषयमा चाहिँ अगाडि बढ्नेछ। अब यसै गरी नम्बर 8 मा छ न्यानो टेक्नोलोजी। जुन न्यानो टेक्नोलोजी चाहिँ यसबाट के गरिन्छ भने बिरुवाहरूको लागि आवश्यक पर्ने जुन चाहिँ पोषक तत्त्वका कुराहरू भयो नि, जस्तो चाहिँ हाम्रै पनि शरीरमा चाहिँ कुपोषणका कुराहरू आउँछन् हैन, यस्ता कुराहरूको लागि हामीले पहिले नै सावधानी अपनाउँछौँ नि, त्यस्तै गरी बिरुवाको लागि आवश्यक पर्ने यस्ता किसिमका कुराहरूमा विशेष ध्यान पुर्याइन्छ र जसले गर्दाखेरि तपाईँको उत्पादनमा वृद्धिका कुराहरू र राम्रो चाहिँ एउटा भोलि बिहान फाइदाजनक एउटा बिजनेस मोडालिटीमा तयार हुने गर्दछ। ओके, अब यसै गरी नम्बर 9 मा छ रिन्युएबल एनर्जी एकीकरण सम्बन्धी। अब यस सम्बन्धी के हुन्छ भने जस्तो सौर्य शक्तिहरूको युज गर्ने के नेचुरल, जस्तो हावाबाट पनि युज गरिन्छ नि, शक्ति निकालिन्छ नि। जस्तो तपाईँको एउटा ठुलो ठाउँ छ, त्यो ठाउँमा चाहिँ के छ भने बोरिङ गरेर पानी निकालिएको छ। अब सौर्य शक्तिबाट चाहिँ पुरै प्यानलहरू लगाएर चाहिँ त्यहाँ एउटा बिजुली चाहिँ त्यही चाहिँ उत्पादन गरिन्छ र त्यो आएको शक्ति फेरि मोटरमा लगाइन्छ, त्यही बोरिङ गाडिन्छ, त्यहीबाट पानी आउँछ। यस्तो तरिकाले चाहिँ एउटा चाहिँ यी इनर्जीहरूलाई युज गरेर त्यही किसिमको यसलाई चाहिँ अगाडि बढाइन्छ। अब यसै गरी नम्बर 10 मा छ डाटा आधारित कृषि। अब यो डाटा आधारित कृषि भनेको कस्तो हुन्छ भने तपाईँको प्रत्येक सेक्टरबाट जसरी उत्पादन भएका छन् त्यसमा चाहिँ पहिलो वर्ष के भएको थियो, दोस्रो के भयो, कुन बेला के भयो, यो सम्पूर्ण कुराहरूमा चाहिँ पूर्ण रूपमा चाहिँ परीक्षण गरिन्छ र परीक्षण गरिसकेपछि कति बेला कुन चिजले कसरी उत्पादन बढ्दै गएको छ, त्यो उत्पादनलाई विशेष महत्त्व दिएर थोरै जग्गामा, थोरै ठाउँमा, थोरै चिजको खेती गरेर पनि धेरै आम्दानी गर्ने, यस्ता किसिमका कुराहरूमा विशेष ध्यान अगाडि लगिनेछ। र यी सम्पूर्ण टेक्निकल युजहरू, जुन टेक्निकल डाटाहरू युज गरिसकेपछि हामीलाई एउटा सहज पनि बन्नेछ, किनकि कहाँ के समस्या छ, त्यसको समाधान के हो, एउटा सिस्टमले काम गर्नेछ। अब यसै गरी यो कृषि क्षेत्रमा चाहिँ मेसिनरीहरू जुन चाहिँ हामीले युज गर्छौँ नि, टुल्सहरू, यी टुल्सहरू त यस्तो हुन्छ कि करोडौँको लगानीमा जानेछन् कि तपाईँको काट्नेदेखि लिएर जोत्नेदेखि लिएर मल छर्किनेदेखि लिएर सम्पूर्ण ती मेसिनरीहरू पुरै युज गरेर तपाईँको व्यवस्थापनका कुराहरू हुन्छ। कृषिमा त यस्तो आमूल परिवर्तन हुन्छ कि हामीले पनि साँच्चै यी कुरा सोचेर अहिले नै कृषि व्यवसायमा साँच्चै हामी लागि परेका छौँ भने भविष्यमा एउटा जसरी अरू क्षेत्रबाट टेक्नोलोजीको वृद्धि भएको छ त्यही अनुसार कृषि पनि एउटा ठुलो कार कम्पनी जस्तो, एलन मास्कको कम्पनी जस्तो एउटा ठुलो कम्पनीको रूपमा चाहिँ अगाडि बढ्नेछ। हो, कसैले चाहिँ सानो सेक्टरमा गर्ला, कसैले ठुलो सेक्टरमा गर्ला, फरक त्यति हो। र अहिले धेरै ठाउँमा चाहिँ व्यावसायिक रूपमा यसको अगाडि चाहिँ यो कुराहरू बढिसकेको छ, किनकि मान्छेमा सचेतनाहरू आइसकेको छ। ओके, अब यसरी हामीले कृषि व्यवसायमा विभिन्न किसिमका टेक्नोलोजीहरू प्रयोग गरेर हामीले राम्रो प्रगति गर्न सक्छौँ। जग्गाहरू खाली बाँझो राख्नभन्दा र वैदेशिक रोजगारमा हामी तातिरहनुभन्दा हैन, यी सबै कुराहरूलाई ध्यान दिएर चाहे तपाईँलाई कुन क्षेत्रको चाहिँ सहज हुन्छ, जस्तो फलफुल सम्बन्धी, तरकारी, पशुपालन, अथवा कुन क्षेत्रमा तपाईँले सहज हुन्छ, त्यस्ता कुराहरूमा भोलि बिहान यो किसिमको रणनीति छ, यसले पनि एउटा भविष्य राम्रो देखिएको छ र यो चाहिँ मैले गर्नुपर्छ भन्ने एउटा मनमा आत्ममा विश्वास लिनुहोस् र कसैले सोधे पनि एउटा पोजिटिभ सल्लाह दिनुहोस् र यस्ता टेक्नोलोजीका बारेमा जानकारी रहँदै हैन आफ्नो पेसालाई अझै अगाडि बढाउनुहुन्छ भन्दै र तपाईहरुलाई यही छोटो मिठो
आजको 10औं वर्ष पछाडिको जुन चाहिँ कृषि व्यवसायको बारेमा तपाईलाई जानकारी गराउँदै म यस भिडियोबाट तपाईको कृषि पेसा चम्किरहोस् र तपाईको व्यावसायिक योजना यसैतिर ढल्किरहोस् र सधैँभरि प्रगतिका पाइलाले शिखर चुमोस्, यही कुरा भन्दै म तपाईहरुबाट यस भिडियोमा बिदा हुन्छु। हस्त, धन्यवाद।